नमस्कार। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। एकदमै। अपार्टमेन्ट भाडामा लिने कि आफ्नै घर बनाउने, यो दुविधा धेरैको हुन्छ। हो नि, हामीसँग यसका विभिन्न पक्ष मतलब आर्थिक जीवनशैलीसँग जोडिएका कुराहरू केलाइएका केही जानकारी छन्। छन्। हाम्रो लक्ष्य चाहिँ यी जानकारीको आधारमा कुन विकल्प कस्तो अवस्थामा ठिक होला भनेर अलि प्रश्न पार्ने हो। ल, त्यसो भए सुरु गरौँ है त। अपार्टमेन्ट भाडामा लिने कुराबाट यसको फाइदा के देखिन्छ त सुरुमा? पहिलो र सायद सबैभन्दा ठूलो फाइदा भनेको चाहिँ सुरुको खर्च एकदमै कम हुनु हो। घर बनाउने जस्तो ठूलो लगानी सुरुमै परेन हैन? परेन। केही महिनाको भाडा धरौटीले पुग्यो अनि अर्को कुरा लचकता। लचकता कस्तो खालको? मतलब तपाईलाई ठाउँ फेर्न मन लाग्यो, जागिर सर्यो भने सजिलै सर्न सक्नुभयो। त्यो त हो। झन्झट कम भयो। हो। अनि शहरको केन्द्रतिर वा आफूलाई मन परेको अलि सुविधा भएको ठाउँमा बस्न पनि पाइयो नि त। घर बनाउन त त्यहाँ महँगो पर्छ। ठिक हो। तर यसका केही खै बेफाइदा वा झन्झट पनि त होलान् नि? छन् नि। बारम्बार सरिरहँदा पनि त खर्च हुन्छ, तनाव हुन्छ। हो त नि। सामान सार्ने, नयाँ ठाउँमा मिल्ने। अनि राम्रो लोकेसनमा फेरि भाडा महँगो हुन्छ हैन? सधैँ चाहे जस्तो ठाउँ नपाइन पनि सक्छ। त्यो माग र आपूर्तिको कुरा भयो। तर एउटा राम्रो पक्ष के भने त्यो मर्मत सम्भारको जिम्मा चाहिँ घर धनीको हुन्छ। त्यो ठूलो राहत हो। पानी बत्ती बिग्रियो, केही टुटफुट भयो भने आफैले टाको दुखाउनु परेन, घर धनीले हेर्छन्। तर हरेक महिना तिरेको भाडा त गयो नि हैन? आफ्नो सम्पत्ति त बनेन। त्यो सबैभन्दा ठूलो बेफाइदा हो। पैसा गइरहन्छ तर त्यसले केही सम्पत्ति जोड्दैन। खेर गयो जस्तो भयो। हो। अनि अर्को कुरा, घर धनीको नियम मान्नु पर्यो। कस्तो नियम? जस्तो घरपालुवा जनावर राख्न नपाइने होला हैन, कोठाको रङ फेर्न नपाइने, धेरै होरहल्ला गर्न नपाइने। त्यो त अलि अप्ठ्यारो नै भयो। आफ्नो घर जस्तो स्वतन्त्रता भएन। त्यो अपनत्वको भावना अलि कम हुन्छ। यो पनि एक किसिमको मानसिक असर नै हो। ल, अब आफ्नै घर बनाउनेतिर लागौँ न त। यसको मुख्य आकर्षण के हो? मुख्य आकर्षण त पक्कै पनि यो एउटा लगानी हो, दीर्घकालीन सम्पत्ति। आफ्नो भन्ने भयो। हो। समयसँगै जग्गा र घरको मूल्य बढ्दै जान्छ। आर्थिक सुरक्षा भयो अनि अर्को ठूलो कुरा, आफ्नो इच्छा अनुसार बनाउन पाइयो नि। हो नि। कति कोठा राख्ने, भान्सा कस्तो, बारदली कत्रो। सानो करेसाबारी बनाउने कि जे गर्न पनि पाइयो। आफ्नो सपनाको घर। यसले एउटा स्थायित्व र सुरक्षाको भावना पनि दिन्छ होला नि परिवारलाई। एकदमै। त्यो भावनात्मक पक्ष निकै बलियो हुन्छ। यो सिर्फ बस्ने ठाउँ मात्रै होइन, एउटा आफ्नो पहिचान, एउटा जग जस्तो बन्छ। सुन्दा त एकदमै राम्रो। तर यो बाटो सजिलो त पक्कै छैन होला। आर्थिक भार कस्तो पर्छ? चुनौतीहरू धेरै छन्। सबैभन्दा ठूलो त सुरुको लागत नै हो। जग्गा किन्नु पर्यो। हो, जग्गा किन्ने अनि घर बनाउने सामान, इन्जिनियरको फी, सरकारी दस्तुर अनि ऋण लियो भने त झन् ब्याज। ओहो, ब्याज त चर्को हुन्छ होला। हुन्छ नि। हिसाब गरे भन्दा धेरै बढी खर्च पुग्न सक्छ ऋणको ब्याजले मात्रै। अनि घर बनिसकेपछि नि जिम्मेवारी सकियो त? सकिएन। अब सुरु भयो भन्दा हुन्छ। मर्मत सम्भारको सबै जिम्मा आफ्नै। भाडामा बस्दा पो घर धनीले गर्थ्यो? हो। घर पुरानो हुँदै जान्छ, रङ लगाउनु पर्यो, केही टुटफुट भयो, पानीको लाइन, बिजुली सबै आफैले हेर्नु पर्यो। खर्च निरन्तर आइरहन्छ। त्यो पनि छ है। अनि लोकेसनको कुरा नि, सहरमा राम्रो ठाउँमा जग्गा पाउने मुस्किल? मुस्किल मात्रै होइन, पाए पनि महँगो। अनि अलि पर सस्तोमा पाइयो भने बाटो, बिजुली, पानी जस्ता पूर्वाधार नपुगेको हुन सक्छ। त्यसको झन्झट बेग्लै। भनेपछि दुवैका आफ्नै फाइदा बेफाइदा रहेछन्। निर्णय गर्न त गाह्रो पर्ने भयो। गाह्रो त परिहाल्छ नि। यो व्यक्तिको परिस्थितिमा भर पर्ने कुरा हो। कस्तो परिस्थिति? जस्तो उसको आर्थिक अवस्था कस्तो छ, तत्काल ठूलो लगानी गर्न सक्छ कि सक्दैन, भविष्यको योजना के छ, कति लामो समय एकै ठाउँ बस्ने विचार छ। अनि जोखिम कति उठाउन सक्छ भन्ने पनि होला। हो। छिटो छिटो बसाई सर्नुपर्ने खालको जीवनशैली छ भने भाडा नै ठिक होला। तर स्थायित्व चाहने अलि आर्थिक रूपमा पनि ठिकठाक भएको अवस्थामा त्यस्तो बेला घर बनाउनु दीर्घकालीन हिसाबले राम्रो देखिन्छ। तर त्योसँगै आउने जिम्मेवारी र खर्चको लागि पनि तयार हुनु पर्यो। भनेपछि एउटै सही जवाब छैन? यो नितान्त व्यक्तिगत निर्णय हो। आफ्नो आवश्यकता, प्राथमिकता र क्षमता हेरेर गर्ने निर्णय हो। आजको यो छलफललाई बिट मार्दा
एउटा प्रश्न सोचौँ न त। भन्नुहोस् न। हामीले आर्थिक कुरा धेरै गर्यौं, तर पैसा बाहेक आज हामीले रोजेको बाटोले, चाहे भाडाको होस् वा आफ्नै घरको, अबको 5-10 वर्षमा हाम्रो मानसिक शान्तिमा, पारिवारिक सम्बन्धमा, समुदायसँगको घुलमिलमा कस्तो असर पार्ला? त्यो पनि महत्त्वपूर्ण कुरा हो नि। आर्थिक हिसाबले मात्रै हेरेर पुग्दैन। सायद यो कोणबाट पनि सोच्दा निर्णय लिन अझ सजिलो हुन्छ कि? हुन सक्छ। विचार गर्नुपर्ने कुरा हो यो।